नमस्कार, केके रिसर्च स्टडिजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। लामो समयको अन्तराल पछाडि यो भिडियो बनाउनु गइरहेको छु, त्यसको लागि क्षमा प्रार्थी पनि छु। अघिल्लो भिडियोहरूमा हामीले डेटा एनालाइसिस एसपिएसएस मार्फत चाहिँ कसरी गर्ने, डेटा क्लिनिङ कसरी गर्ने, सिम्पल ओएलएस रिग्रेसन्सहरू कसरी गर्ने भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। र आजको यस भिडियोमा हामीले प्यानल डेटाको बारेमा कुराकानी गर्नेछौँ। यहाँहरूले मेरो स्क्रिनमा देख्न हुनसक्छ, चारवटा मोडलहरू मैले लिएको छु। यो फर्स्ट मोडलमा चाहिँ वाई इज द डिपेन्डेन्ट भेरिएबल एन्ड एक्स इज द इन्डिपेन्डेन्ट भेरिएबल, होइन, र बिटा इज द स्लोप अफ एक्स। सेकेन्ड मोडलमा चाहिँ आईलाई सब्सक्राइब गरिएको छ। सो यो आई भनेको चाहिँ के भन्दा, आई भनेको चाहिँ क्रस सेक्सन अथवा आई भनेको एन्टिटी, अर इन सिम्पल टर्म्स आई भनेको चाहिँ कन्ट्री, कम्पनी जसको डेटा चाहिँ हामीले एनालाइसिस गर्छौँ। त्यसै गरेर इन द थर्ड मोडल टीलाई सब्सक्राइब गरेको छ। सो टी भनेको चाहिँ टाइम सिरिज। सो यसमा चाहिँ के गर्छौँ त भन्दा, हाम्रो अघिल्लो मोडल टूमा चाहिँ वान टाइममा हामीले डिफ्रेन्ट क्रस सेक्सन्स अथवा डिफ्रेन्ट एन्टिटिजहरूको डेटाहरू कलेक्सन गर्छौँ भने, थर्ड मोडलमा चाहिँ एउटा क्रस सेक्सनको चाहिँ अथवा एउटा एन्टिटीको डिफ्रेन्ट टाइम पिरियड्सको डेटा चाहिँ हामीले कलेक्सन गर्छौँ र एनालाइसिस गर्छौँ। सो सेकेन्डलाई हामी क्रस सेक्सन मोडल भन्छौँ भने थर्डलाई हामी टाइम सिरिज मोडल भन्छौँ। र यदि क्रस सेक्सन मोडल र टाइम सिरिज मोडललाई हामी यदि कम्बाइन गर्छौँ भने त्यसलाई हामी मोडल फोर अथवा प्यानल मोडल अथवा प्यानल डेटा मोडल भनेर भन्छौँ। द्याट इज मोडल नम्बर फोर, जसमा आई इज द एन्टिटी एन्ड टी इज द टाइम सिरिज। अब यो प्यानल डेटालाई एनालाइसिस गर्दा हामीले बेसिकली दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा त के भन्दा, यो इन्टरसेप्ट जुन प्यानल रिग्रेसन मोडलको जुन इन्टरसेप्ट हुन्छ, यो इन्टरसेप्टलाई हामीले सेम मान्ने अथवा डिफरेन्ट मान्ने। इफ वी कन्सिडर दिस इन्टरसेप्ट टु बी सेम, होइन, फर अल द डिफरेन्ट एन्टिटिज, सबै डिफरेन्ट एन्टिटिजहरूको चाहिँ यो इन्टरसेप्ट चाहिँ सेम नै हुन्छ भनेर हामी एज्युम गर्छौँ भने, हामी कतातर्फ लाग्छौँ भन्दा पुल्ड ओएलएस अथवा प्यानल लिस्ट स्क्वायर मेथडतर्फ लाग्छौँ, होइन। तर यदि हामीले डिफ्रेन्ट एन्टिटिटिजहरू चाहिँ डिफ्रेन्ट हुन्छन्, तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू डिफ्रेन्ट हुन्छ, तिनीहरूको फिचर्सहरू, होइन, साइज, सबै कुरा डिफ्रेन्ट हुन्छ, त्यस कारण चाहिँ तिनीहरूको इन्टरसेप्ट पनि डिफ्रेन्ट हुन्छ भनेर यदि हामी एज्युम गर्छौँ भने, हामी कतातर्फ लाग्छौँ भन्दा फिक्स्ड इफेक्ट मोडल अथवा ऱ्यान्डम इफेक्ट मोडलतिर लाग्छौँ। सो यसरी दुईवटा तरिकाले हामीले प्यानल डेटालाई एनालाइसिस गर्न सकिन्छ। अब यो फिक्स्ड इफेक्ट मोडल र ऱ्यान्डम इफेक्ट मोडलको चाहिँ बेसिक डिफरेन्स चाहिँ के भन्दा, फिक्स्ड इफेक्ट मोडलमा चाहिँ यो इन्टरसेप्टको जुन डिफरेन्स हुन्छ, यो डिफरेन्स के को आधारमा हुन्छ त भनेर भन्दा, द डिफरेन्स अफ इन्टरसेप्ट इज बेस्ड अन द डिफरेन्स अफ द एन्टिटिज। एन्टिटिज डिफरेन्ट भएकोले गर्दा इन्टरसेप्ट डिफरेन्ट हुन्छ भनेर चाहिँ फिक्स्ड इफेक्टमा भनिन्छ। भने ऱ्यान्डम इफेक्टमा चाहिँ जुन स्याम्पल हामीले लिएको हुन्छौँ, त्यो स्याम्पल चाहिँ एउटा ग्रेटर युनिभर्सबाट लिएको हुन्छौँ, र त्यो ऱ्यान्डम्ली कलेक्ट गरिएको अथवा ऱ्यान्डम्ली सेलेक्ट गरिएको स्याम्पलले गर्दाखेरि त्यो इन्टरसेप्ट चाहिँ डिफ्रेन्ट हुन्छ भनेर चाहिँ ऱ्यान्डम इफेक्ट मोडलले भन्नुभन्छ। सो यसरी चाहिँ इन्टरसेप्ट डिफ्रेन्ट इन्टरसेप्टको आधारमा चाहिँ हामीले फिक्स्ड इफेक्ट र ऱ्यान्डम इफेक्टलाई चाहिँ हामीले डिफाइन गर्छौँ। अब हामी प्यानल डेटा एनालाइसिस गर्दा वेदर विल गो फर पुल्ड ओएलएस अथवा फिक्स्ड इफेक्ट मोडल वा ऱ्यान्डम इफेक्ट मोडल, हामीले कुन मोडललाई चाहिँ हामीले अप्नाउने त भनेर भन्दा, त्यसको लागि हामीले डिफ्रेन्ट टेस्टहरू गर्छौँ, जस्तै हसमेन टेस्ट, चाउ टेस्ट अथवा वाल टेस्ट र ब्रुस प्यागन ल्याग्रेन्ज मल्टिप्लायर टेस्ट। हसमेन टेस्टले चाहिँ एफई र रिग्रेसन इफेक्ट, सरी, ऱ्यान्डम इफेक्ट मोडल र फिक्स्ड इफेक्ट मोडल मध्ये एउटा चुज गर्नलाई हामीलाई सजिलो गराउँछ भने, चाउ टेस्टले र वाल टेस्टले ओएलएस र फिक्स्ड इफेक्ट मोडल मध्ये एउटा चुज गर्न हामीलाई सहयोग पुऱ्याउँछ। त्यस्तै गरेर ब्रुस प्यागन ल्याग्रेन्ज मल्टिप्लायर टेस्टले ओएलएस अथवा आरई मोडलमा चाहिँ कुन एप्रोप्रिएट हुन्छ त्यो चुज गर्न हामीलाई सहयोग पुऱ्याउँछ। अब हामी लागौँ एनालाइसिसतर्फ, जसको लागि अब यसलाई म क्लोज गर्छु, होइन। सो यहाँले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो एउटा एक्सेल फाइल खोलिएको छ। यसमा चाहिँ मैले डेटा पहिल्यै क्लिन गरेर त्यस पछाडि चाहिँ डिफ्रेन्ट कम्पनीज, यसमा मैले 12
कमर्सियल ब्याङ्कको डेटा लिएको छु फर 10 इयर्स, होइन 2019-2018सम्मको डेटालाई चाहिँ मैले लिएको छु। र यो डेटामा चाहिँ जस्तै अब मेरो यो बुक टु मार्केट रेसियो भयो, मार्केट भेल्यु अफ इक्विटी जसलाई साइज भनेर रिप्रेजेन्ट गर्छु मैले, एसेट्स टु मार्केट भेल्यु अफ इक्विटी भनेको तपाईँको मार्केट लिभरेज भयो, एसेट्स टु बुक भेल्यु अफ इक्विटी बुक लिभरेज, होइन, र आरआई इज द रिटर्न स्टकको रिटर्नलाई चाहिँ मैले लिएको छु। र यो चाहिँ ट्रान्सफर्म भेरिएबल्स, जस्तै यो चारवटा भेरिएबललाई चाहिँ मैले लगमा ट्रान्सफर्म गरेको भेरिएबल्सहरू। अब हामी के गरौँ त भन्दा, यो यहाँ तपाईँले ब्याकमा देख्न सक्नुहुन्छ इभ्युजको एउटा फाइल खोलिएको छ, होइन, यो इभ्युजको इभ्युजलाई चाहिँ तपाईँले क्लिक गरेर ओपन मात्रै गर्ने। त्यस पछाडि अब इभ्युजमा डेटा इम्पोर्ट गर्दा देयर डिफ्रेन्ट वेज वी क्यान डु इट, होइन, तर आज चाहिँ हामीले एउटा सिम्पल तरिकाले कसरी एन्ट्री गर्न सकिन्छ अथवा इम्पोर्ट गर्न सकिन्छ डेटा यसरी हेरौँ। जस्तै एक्सेलमा हामीले यति डेटा बनाइसकेपछि, यसरी हामीले फाइल बनाइसकेपछि, हामीलाई चाहिने जुन डेटा हुन्छ त्यसलाई हामी कपी गर्छौँ कन्ट्रोल सी, र त्यस पछाडि यो इभ्युजको यो ब्ल्याक एरियामा चाहिँ हामी के गर्छौँ, राइट क्लिक गरेर पेस्ट गर्छौँ। त्यस पछाडि हामीलाई डिफ्रेन्ट कमान्ड्सहरू दिन्छ इभ्युजले, होइन, र त्यस पछाडि हामी नेक्स्ट गरौँ, र यहाँ कम्पनी क्यारेक्टरमा छ, इयर चाहिँ नम्बरमा छ, यसरी हामी चेक गर्दै गयौँ, एभ्रिथिङ इज ओके, नेक्स्ट। त्यस पछाडि यो डेटेड प्यानल नै हो, हामी हरेक क्रस सेक्सनको डेट राखेको छौँ, र यो क्रस सेक्सनल आइडी चाहिँ हाम्रो कम्पनी हो, र हाम्रो टाइम सिरिज अथवा डेट सिरिज चाहिँ इयरमा लेखेको छौँ हामीले। सो त्यसरी हामी फिनिस गर्छौँ। र लिङ्क इम्पोर्टेड सिरिज भनेर भन्छ, अब वी आर नट गोइङ टु लिङ्क टु द एक्सटर्नल सोर्स, सो नो। अब यहाँले देख्न सक्नुहुन्छ हाम्रो हामीले इम्पोर्ट गरेको भेरिएबल्सहरू यो वर्क फाइलमा आइसकेको छ, यहाँ यसलाई डबल क्लिक गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ। सो दिज आर द डेटा, होइन। अब हामी फर्स्ट के गर्छौँ त भन्दा, डेटा अब हामी स्टेप बाई स्टेप गर्दै जाँदा फर्स्टमा चाहिँ हामीले युजली डिस्क्रिप्टिभ एनालाइसिस गर्छौँ, त्यस पछाडि हामी कोरिलेसन एनालाइसिस गर्छौँ, र त्यस पछाडि हामी के गर्छौँ त भन्दा रिग्रेसन एनालाइसिस गर्छौँ। सो फर्स्ट वी क्यान डु द डिस्क्रिप्टिभ एनालाइसिस कसरी गर्न सकिन्छ भन्दा, हामी क्विकमा गयौँ, त्यस पछाडि हामी ग्रुप स्ट्याटिस्टिक्समा जान्छौँ र डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स। यहाँ कमन स्याम्पल र इन्डिभिजुअल स्याम्पल छ, वी क्यान इदर कमन स्याम्पल लिए पनि हुन्छ, इन्डिभिजुअल स्याम्पल लिए पनि हुन्छ, रिजल्ट एउटै आउँछ तपाईँलाई, होइन। सो विल गो इन्टु कमन स्याम्पल। अब यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स गर्दाखेरि चाहिँ आई प्रिफर टेकिङ द भेरिएबल्स विच आर नट ट्रान्सफर्म्ड, ट्रान्सफर्म नगरिएको भेरिएबल्स, किनकि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा म्याक्सिमम भनेको कति, मिनिमम भनेको कति, मिन एभरेज भनेको कति, त्यो एक्ज्याक्ट हामीले यदि हामीले देखाउन पायौँ भनेदेखि चाहिँ त्यो चाहिँ अझै मिनिङफुल हुन्छ। त्यस कारण चाहिँ त्यो ट्रान्सफर्म गरिएको डेटामा चाहिँ त्यसरी त्यो हामीले देखाउन सकिँदैन। सो त्यस कारण विदाउट ट्रान्सफर्मेसनको डेटालाई चाहिँ हामीले डिस्क्रिप्टिभमा राख्ने गर्छौँ। सो हियर हाम्रो भेरिएबल्सहरू चाहिँ आरआई रिटर्न, त्यस पछाडि बिएम अन्डरस्कोर आरएटीआई हो, त्यस पछाडि ए अन्डरस्कोर बिभिई, त्यस पछाडि ए अन्डरस्कोर मार्केट भेल्यु अफ इक्विटी, त्यस पछाडि मार्केट भेल्यु अफ इक्विटी। सो यो र डेटालाई चाहिँ मैले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा राखेँ, ओके। सो यहाँले देख्न सक्नुहुन्छ, सो रिटर्नको एभरेज मिन इज 1.21, त्यस्तै गरेर मिडियन म्याक्सिमम स्क्युनेस र कर्टिसिस यहाँ देख्न सक्नुहुन्छ, ज्याकबेरा भनेको नर्मलिटी अफ दिस डिस्ट्रिब्युसन, त्यो ज्याकबेराको प्रोबेबिलिटी यहाँ छ। सो त्यसै गरेर अब्जर्भेसन्स 120 अब्जर्भेसन छ। सो सबै यसलाई चाहिँ हामीले हाम्रो एनालाइसिसमा जब हामीले लेख्ने काम गर्छौँ त्यतिखेर चाहिँ हामीले यो भेरिएबल्सको यस्तो किसिमको फिचर्स छ भनेर चाहिँ हामीले लेख्ने गर्छौँ। सो यसरी हामीले डिस्क्रिप्टिभ एनालाइसिस गरिसकेपछि नेक्स्ट हामी कहाँ जान्छौँ त भन्दा, हामीले कोरिलेसन एनालाइसिस। अब कोरिलेसनबाट चाहिँ हामीले त्यो भेरिएबल्स बिचको सम्बन्ध, होइन, जस्तै रिग्रेसनमा पनि हामीले भेरिएबल्स बिचको सम्बन्ध र कोरिलेसनमा पनि भेरिएबल्स बिचको सम्बन्ध देखाउनु पर्ने हुँदा चाहिँ वी क्यान गो विथ ट्रान्सफर्म भेरिएबल्स। अब चाहिँ हामी ट्रान्सफर्म भेरिएबल्समा लाई चाहिँ हामी एनालाइज गर्न सक्छौँ। सो हामी क्विकमा जान्छौँ, ग्रुप स्ट्याटिस्टिक्स, कोरिलेसन्स। अब यसमा हामी के गरौँ त भन्दा, जति ट्रान्सफर्म लग ट्रान्सफर्म भेरिएबल्सहरू, होइन, यसमा अब लग ट्रान्सफर्म मैले किन गरेको त भनेर भन्दा, यहाँहरूले देख्न सक्नुहुन्छ जस्तै यो म्याक्सिमम् र मिनिमम भ्यालुजहरू यहाँहरूले हेर्नुभयो भने यसको डेभिएसन्सहरू भेरिएसन्सहरू एकदम हाई छ। सो यो हाई भेरिएसन्स हुँदाखेरि चाहिँ यसलाई नर्मलाइज गर्नको लागि चाहिँ त्यसलाई हामीले लग ट्रान्सफर्म गऱ्यौँ। आरआई रिटर्नलाई चाहिँ मैले लग ट्रान्सफर्म गरिनँ, किन भन्दा रिटर्नमा चाहिँ नेगेटिभ भ्यालुज पनि भएकोले गर्दा त्यसलाई लग ट्रान्सफर्म गर्न सकिएन। सो त्यस कारण अरू भेरिएबल्सहरूलाई चाहिँ मैले के गरेँ त भन्दा लग ट्रान्सफर्म गरेँ।
अब हामी के गर्छौँ त भन्दा कोरिलेसन गर्छौँ, त्यसको लागि ग्रुप स्टेटिस्टिक्समा गयौँ, क्विकमा गएर कोरिलेसन्स। अब हामी लग ट्रान्सफर्म डेटालाई हामी राख्छौँ, सो आरआई, त्यस पछाडि एलएन बी बुक टु मार्केट रेसियो, एलएन एबिई, एलएन एमबिई, एलएन एलएन एल एन एबिई, एल एन एएम एएमई, अनि एलएन एमबिई। अब यो ट्रान्सफर्म गरेको डेटालाई चाहिँ मैले के गरेँ त भन्दा मैले राखेँ, सो आई क्यान कपी दिस अल्सो, पछि मलाई काम लाग्छ कतै होइन, यसरी कपी गरेर राख्दा पनि हुन्छ। कपी गरेर तपाईँले कपी गर्नुहोस्, त्यस पछाडि चाहिँ यसलाई ओके गरिदिनुहोस्। सो डिलिट ग्रुप भनेर भन्छ यो, अघिको इक्वेसनलाई मैले डिलिट गरौँ भनेर भन्छ यसले। सो अघि हामीले जुन डिस्क्रिप्टिभ निकालेको थियौँ त्यसलाई हामी कपी गरेर हामी एक्सेलमा पेस्ट गर्न सक्छौँ, पछि हामीलाई टेबल बनाउन सक्छौँ होइन। सो यस भनेर भन्यौँ। अब त्यस पछाडि हाम्रो के आयो त भन्दा कोरिलेसन आयो होइन, कोरिलेसन आयो। सो कोरिलेसनमा चाहिँ हामी देख्न सक्छौँ, जस्तै बुक टु मार्केट रेसियोसँग चाहिँ रिटर्नको चाहिँ नेगेटिभ रिलेसन देखिएको छ होइन, त्यस्तै गरेर चाहिँ मार्केट लिभरेजसँग पनि नेगेटिभ रिलेसनसिप देखिएछ रिटर्नसँग। सो हामीले यो डिस्क्राइब गर्न सक्छौँ, पछि हामी एनालाइसिसलाई जब लेख्छौँ। त्यस पछाडि हामी अब के गर्छौँ त भन्दा आफ्टर डुइङ द कोरिलेसन एनालाइसिस होइन, हामी त्यस पछाडि नेक्स्ट हामी के गर्छौँ भन्दा अब हामी रिग्रेसनतर्फ लाग्छौँ। अब रिग्रेसनमा हामी वेदर वी आर गोइङ वेलेस अर वी आर गोइङ टु डु एफई फिक्स्ड इफेक्ट अर वी आर गोइङ टु डु ऱ्यान्डम इफेक्ट, कुन चाहिँ मोडल हामीले एप्लाई गर्ने त होइन। सो त्यसको लागि हामी के गर्नुपर्ने हुन्छ भन्दा हामीले डिफ्रेन्ट टेस्टहरू पहिला हेर्नुपर्ने हुन्छ। सो विल गो विथ हसमेन टेस्ट फर्स्ट, जसमा चाहिँ रिग्रेसन इफेक्ट अथवा फिक्स्ड इफेक्ट कुन लिने भनेर चाहिँ हामीले निर्णय लिन सकिन्छ होइन। हसमेन इफेक्टमा चाहिँ हसमेन टेस्टमा चाहिँ त्यसको नल हाइपोथेसिस चाहिँ के हुन्छ भन्दा ऱ्यान्डम इफेक्ट मोडल इज अप्रोप्रिएट भनेर चाहिँ हाम्रो हसमेन टेस्टको चाहिँ नल हाइपोथेसिस हुन्छ। सो हाम्रो हसमेन टेस्ट गर्दा हामी कुन मोडलमा टेस्ट गर्छौँ भन्दा हामीले ऱ्यान्डम इफेक्ट मोडलमा। सो फर द्याट वी गो टु क्विक, त्यस पछाडि हामी एस्टिमेट इक्वेसन होइन। सो अघि हामी कपी गराएको थियौँ होइन, यसलाई हामी यसलाई पेस्ट गरिदिए पनि हुन्छ, अदरवाइज यु क्यान जस्ट टाइप इट हियर होइन। आरआई द्याट इज रिटर्न, वान स्पेस गिव सी, सी भनेको हाम्रो कन्सटेन्ट होइन, त्यस पछाडि वान स्पेस, त्यस पछाडि हाम्रो अर्को डिपेन्डेन्ट भेरिएबल्सहरू होइन। सो अर्को डिपेन्डेन्ट भेरिएबल्सहरू हामीले इन्डिपेन्डेन्ट भेरिएबल सरी, त्यस पछाडि हामी विल गो टु प्यानल अप्सन्स। अब हामीले हसमेन्ट टेस्ट चाहिँ ऱ्यान्डम इफेक्ट मोडलमा टेस्ट गर्ने भएकोले गर्दा विल गो टु द क्रस सेक्सन, त्यस पछाडि विल चेन्ज इट इन्टु ऱ्यान्डम। अब हामी यो क्रस सेक्सनमा चाहिँ बढी केन्द्रित हुन्छौँ, किन भन्दाखेरि चाहिँ हामीले के एज्युम गरेका छौँ भन्दाखेरि चाहिँ जुन क्रस सेक्सनल चेन्जेसहरूले गर्दाखेरि चाहिँ हाम्रो इन्टरसेप्ट चेन्ज हुन्छ भनेर, हाम्रो क्रस सेक्सन भेराइ हुँदा क्रस सेक्सनल इफेक्ट चाहिँ हामी बढी हेर्ने हुँदा, त्यस कारण चाहिँ हामी क्रस सेक्सनमा चाहिँ बढी केन्द्रित हुन्छौँ। नाउ ओके, सो दिस इज द ऱ्यान्डम इफेक्ट मोडल, हाम्रो त्यसको एस्टिमेट चाहिँ यो देखिएको छ होइन। अब हामीले हसमेन टेस्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ विल गो टु भ्यू एन्ड फिक्स ऱ्यान्डम इफेक्ट टेस्टिङ, त्यस पछाडि कोरिलेटेड ऱ्यान्डम इफेक्ट हसमेन टेस्ट, यहाँ क्लिक गऱ्यौँ। अब यो हसमेन टेस्टको आउटकम आइसकेको छ, दिस इज द काई स्क्वेयर स्टेटिस्टिक्स र यो प्रोबेबिलिटी भ्याल्यु होइन। सो यहाँ प्रोबेबिलिटी भ्याल्यु चाहिँ के छ भन्दा प्रोबेबिलिटी भ्याल्यु इज लेस देन 0.05। सो इफ द प्रोबेबिलिटी भ्याल्यु इज लेस देन 0.05, वाट वी विल डु इज द्याट वी रिजेक्ट द नल हाइपोथेसिस। अब नल हाइपोथेसिस हसमेनको के थियो भनेर भन्दा ऱ्यान्डम इफेक्ट इज एप्रोप्रिएट भनेर थियो। सो त्यो हामीले रिजेक्ट गरेर अब हामीले के अप्नायो त भन्दा हसमेन टेस्टले हामीलाई के दियो त भन्दा फिक्स्ड इफेक्ट इज एप्रोप्रिएट भनेर दियो। सो फिक्स्ड इफेक्ट मोडल इज अप्रोप्रिएट फ्रम के आयो, हसमेन टेस्ट है, हामी यहाँ लेख्न सक्छौँ त्यहाँ होइन। त्यस पछाडि चाहिँ अब फिक्स्ड इफेक्ट त भन्यौँ, अब फिक्स्ड इफेक्ट र ओएलएसमा चाहिँ विच इज बेटर, अब त्यसको लागि हामी कहाँ जान्छौँ त भन्दा फिक्स्ड इफेक्ट र ओएलएस टेस्ट गर्नलाई चाहिँ हामी चाउ टेस्ट गर्छौँ, चाउ टेस्ट अथवा वाल टेस्ट। वाल टेस्ट पनि हामीले गर्न सकिन्छ, जसको लागि चाहिँ हामीले त्यो क्रस सेक्सनल डमी भेरिएबल्सहरू क्रिएट गरेर त्यो डमी भेरिएबल्सलाई चाहिँ हामीले अरू इन्डिपेन्डेन्ट भेरिएबल्ससँग सँगै राखेर सिम्पल ओएलएस रिग्रेसन रन गरेर हामी वाल टेस्ट गर्न सकिन्छ होइन। द्याट वी क्यान डु इन डिफ्रेन्ट भिडियोज होइन। आजको लागि चाहिँ अहिलेको लागि हाम्रो सजिलो तरिका हामी छौँ, जसमा चाहिँ चाउ टेस्ट
इज द सिम्पल मेथड होइन. सो चौ टेस्टको चाहिँ के हुन्छ भन्दा त्यसको नल हाइपोथेसिसमा चाहिँ ओएलएस इज एप्रोप्रिएट र अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ फिक्स्ड इफेक्ट इज एप्रोप्रिएट भनेर चाहिँ चौ टेस्टको हुन्छ. सो त्यो चौ टेस्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दा अघि हामी ऱ्यान्डम इफेक्ट मोडलमा हामी टेस्ट गऱ्यौँ भने अब हामी केमा टेस्ट गर्छौँ त भन्दा फिक्स्ड इफेक्ट मोडलमा. सो त्यसको लागि अगेन वी हेभ टु एस्टिमेट द इक्वेसन र यहाँ उसले क्विकमा गएर फेरि एस्टिमेट इक्वेसन गरेर गर्दा पनि हुन्छ अथवा यहाँ हामीले अलरेडी एस्टिमेट गरिसकेका छौँ. सो यु जस्ट क्लिक हियर एस्टिमेटमा तपाईँ क्लिक गर्नुहोस् होइन. सो यहाँ तपाईँले देखिहाल्नुहुन्छ यो अघिनीको तपाईँको रिग्रेसन इक्वेसन यहाँ छँदैछ होइन. सो यसमा चाहिँ प्यानल अप्सनमा गएर अब क्रस सेक्सनमा अघि हामी ऱ्यान्डम गराएको थियौँ अब जस्ट क्लिक इट एन्ड चेन्ज इट टु फिक्स्ड. त्यस पछाडि ओके न जुन यो आउटकम आउँछ यो एस्टिमेट चाहिँ के को त भन्दा फिक्स्ड इफेक्ट मोडलको आउटकम. अब यो फिक्स्ड इफेक्ट मोडलको आउटकममा गए आइसकेपछि अगेन वी गो टु भ्यू त्यस पछाडि फिक्स ऱ्यान्डम इफेक्ट टेस्टिङ होइन. नाउ वी आर डुइङ चाउ टेस्ट र केमा गर्दैछौँ हामी फिक्स्ड इफेक्टमा गर्दैछौँ होइन. सो त्यसको लागि हामी कहाँ गऱ्यौँ त भन्दा रिडन्डेन्ट फिक्स्ड इफेक्ट यसमा हामी यो लाइक्लीहुड रेसियोमा क्लिक गऱ्यौँ. चाउ टेस्ट भनेको नै लाइक्लीहुड रेसियो. यसमा हामी अगेन के चेक गर्छौँ त भन्दा यो क्रस सेक्सन काई स्क्वायर टेस्ट यो नै स्टेटिस्टिक्स नै चेक गर्छौँ जुन चाहिँ यहाँ 0.05 भन्दा बढी छ. अब 0.05 भन्दा बढी भयो भने हामी के गर्छौँ त भन्दा नल हाइपोथेसिसलाई हामी एक्सेप्ट गर्छौँ. सो यसको नल हाइपोथेसिसलाई एक्सेप्ट गर्नु भनेको अर्थ के भन्दा हामीले चौ टेस्टबाट के पायो त भन्दा यसको नल हाइपोथेसिसमा ओएलएस इज प्रो फ्रम होइन. चाउ टेस्टबाट हामीलाई के भयो त भन्दा ओएलएस इज एप्रोप्रिएट भनेर आयो. ओके सो नाउ अब ओएलएस र ऱ्यान्डम इफेक्ट मोडलमा चाहिँ कुन चाहिँ राम्रो त अब त्यो टेस्ट गरौँ. त्यसको लागि हामी के गर्छौँ त भन्दा ब्रुस प्यागन ल्याग्रेन्ज मल्टिप्लायर टेस्ट त्यो टेस्ट गर्छौँ जसमा चाहिँ हाम्रो नल हाइपोथेसिस चाहिँ ओएलएस इज बेटर अथवा एप्रोप्रिएट र अल्टरनेटिभ हाइपोथेसिस चाहिँ ऱ्यान्डम इफेक्ट इज एप्रोप्रिएट भनेर हुन्छ. सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा सिम्पल ओएलएस रिग्रेसन रन गर्छौँ पहिला र त्यसको आधारमा चाहिँ हामीले टेस्ट गर्छौँ. सो अगेन वी गो टु एस्टिमेट यहीँ एस्टिमेटमै जाउँ हामी क्लिक गरौँ होइन. सो अल द इक्वेसन इज देयर. अब हामी प्यानल अप्सनमा गएर यो फिक्स जुन राखेको थियौँ त्यसलाई हामीले नन गरिदियौँ. नन गरिसकेपछि यो के भयो त भन्दा सिम्पल रिग्रेसन इक्वेसन भयो. यो सिम्पल लिस्टको रिग्रेसन भयो. हामी ओके गरौँ. नाउ दिस इज द एस्टिमेट अफ द सिम्पल ओएलएस रिग्रेसन. अब यो सिम्पल ओएलएस रिग्रेसनबाट हामी के गर्छौँ त भन्दा वी गो टु भ्यू अगेन त्यस पछाडि फिक्स ऱ्यान्डम इफेक्ट टेस्टिङ र अब हामी के गर्दैछौँ यो ल्याग्रेन्ज मल्टिप्लायर टेस्ट गर्दैछौँ होइन ब्रुस प्यागन. सो यो एलएम टेस्टमा चाहिँ हामी क्लिक गर्छौँ. एलएम टेस्टमा क्लिक गरिसकेपछि यो आउटकम आउँछ तपाईँको होइन. जो हामीले चाहिँ यसमा जस्तै ब्रुस प्यागन चाहिँ टु यो टु साइडेड टेस्ट हो र अरू टेस्टहरू यिनीहरू पनि टेस्टहरू यिनीहरू टेस्टहरू चाहिँ वान साइडेड टेस्ट हो. सो हामी बेसिकली ब्रुस प्यागन नै गर्ने भएकोले गर्दा हामीले ब्रुस प्यागनकै स्टेटिस्टिक्सहरू हेर्छौँ. सो यो क्रस सेक्सनल स्टेटिस्टिक्स हामी यहाँ हेर्न सक्छौँ. इट इज 1.709 र यसको पी भ्यालु इज 0.191 विच इज एगेन लार्जर देन 0.05. सो लार्जर देन 0.05 भन्ने बित्तिकै के गर्यौँ त भन्दा वी एक्सेप्ट द नल हाइपोथेसिस. भनेको अर्थ के भन्दा अब यो ब्रुस प्यागनले पनि के गर्यो त भन्दा ओएलएस इज एप्रोप्रिएट फ्रम ब्रुस प्यागन ल्याग्रेन्ज मल्टिप्लायर टेस्ट होइन. अब हामी के हेर्नु यहाँ अब हसमेन टेस्टले फिक्स्ड इफेक्ट मोडल भन्यो तर चाउ टेस्ट र यो ब्रुस प्यागन एलएम टेस्टले चाहिँ ओएलएस ओएलएस भन्यो. सो त्यस कारण चाहिँ हामीले के डिसाइड गर्न सकिन्छ त भनेर भन्दाखेरि चाहिँ हामीले कुन चाहिँ टेस्टलाई चाहिँ प्राथमिकता अथवा कुन चाहिँ मोडललाई प्राथमिकता दिने भन्दाखेरि चाहिँ वी विल गिभ प्रायोरिटी टु द ओएलएस मोडल. सो हामी ओएलएस मोडलमा हामी टेस्ट गर्छौँ. सो यसरी चाहिँ ओएलएस मोडलको जुन रिग्रेसन भ्याल्युजहरू हुन्छ त्यो भ्याल्युजहरूलाई चाहिँ हामीले देखाउँछौँ र त्यसको आधारमा चाहिँ हामीले कतिको इम्प्याक्ट छ कस्तो किसिमको इम्प्याक्ट छ भनेर चाहिँ हामीले देखाउँछौँ. जस्तै फर एक्जाम्पल एस्टिमेट दिस इज ओएलएस रिग्रेसन ओके गऱ्यौँ. सो यहाँ हामीले देखाउन सकिन्छ जस्तै अब
यो सबै डिप इन्डिपेन्डेन्ट भेरिएबल्सहरू भएको मडल हो यो होइन. सो यो सबै डिप इन्डिपेन्डेन्ट भेरिएबल्सहरू चाहिँ हुँदाखेरि चाहिँ यो भेरिएबल्सहरू सिग्निफिकेन्ट देखिएन. सो वी क्यान डु जस्तै अब मल्टिपल गर्न सकिन्छ होइन, जस्तै अब बाई भेरिएट गर्न सक्यो होइन, मल्टिभेरिएट गर्न सक्यो, दुइटा भेरिएबल मात्र लिएर पनि गर्न सक्यो. सो यसरी एउटा दुइटा तिनवटा त्यसरी मल्टिभेरिएटमा हुँदै अल भेरिएबल्सहरू लिएर चाहिँ हामीले रिग्रेसनहरू गर्न सकिन्छ, ओएलएसको रिग्रेसन, र हामीले त्यो हिसाबले चाहिँ प्रेजेन्टेसन गर्न सकिन्छ होइन. जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ, लेट्स सी हियर होइन. सो यहाँ यहाँहरूले देख्न सक्नुहुन्छ, दिस इज the relation of the returns with firm specific variables for financial firms using OLS. aba yaha chai ke cha bhanda yo jastai aba euta matrai independent variable liyera chai regression garecha tesari arko liyera sabai lai individually liyau tes pachadi dui ta liyau garera chai multi variate models haru chai hamle tesari garna sakinchha. yesto garda kheri chai aba single lida kheri kati ko impact pardo raicha, double lida kati ko impact pardo raicha, sabai lida impact parcha ya pardaina bhanera hamle analysis ko jun part huncha tesla chai hamle describe garna sakinchha ra lekhna sakinchha. so yesari hami hamro OLS regression lai chai hamle put garna sakinchha haina. so that's all. aba यस बाहेक पनि जस्तै अब ओएल जस्तै हाम्रो यो हामीले रिग्रेसन एनालाइसिस कस्तो किसिमको रिग्रेसन एनालाइसिस गर्ने, ओएलएस गर्ने, एफई गर्ने अथवा रेन्डम इफेक्ट गर्ने भन्ने एउटा यो चाहिँ अब यो पनि एउटा के हो भन्दाखेरि चाहिँ यो एउटा डिफ्रेन्ट टेस्टले चाहिँ निकालेको एउटा एउटा आधार मात्रै हो होइन. जस्तै अब अरू अरू तरिकाहरू पनि हुनसक्छ, डिफ्रेन्ट बुक्समा चाहिँ यहाँहरू भेट्न सक्नुहुन्छ. जस्तै अब यदि टाइम सिरिज होइन क्रस सेक्सनभन्दा टाइम सिरिज बढी भयो भनेदेखि चाहिँ फिक्स्ड इफेक्ट मोडल गर्ने, त्यस्तै गरेर टाइम सिरिजभन्दा क्रस सेक्सन्सहरू बढी भयो भनेदेखि चाहिँ ऱ्यान्डम इफेक्ट मोडल गर्ने भनेर चाहिँ अब त्यसमा चाहिँ हामीले मोडल्सहरू पनि हेरिन्छ र त्यसको जस्तै सिग्निफिकेन्स मोडल कतिको सिग्निफिकेन्ट छ, आर स्क्वायर कति कस्तो छ, त्यसको डार्विन वाट्सन टेस्ट अथवा त्यसको अटो कोरिलेसन कस्तो छ होइन, मोडल सिग्निफिकेन्स कस्तो छ भनेर यो सबै कुराहरू पनि हेर्न सकिन्छ हामीले मोडललाई चाहिँ फाइनली चुज गर्दाखेरि. सो आई होप यु अल हेभ अन्डरस्टुड हाउ टु डु द प्यानल डेटा एनालाइसिस होइन. यसरी हामी प्यानल डेटालाई एनालाइसिस गऱ्यौँ भनेदेखि चाहिँ एउटा जस्टिफिएबल तरिकाले हामीले एनालाइसिस गरेको भन्न भन्न सकिन्छ होइन. सो होप यदि यहाँहरूसँग कुनै त्यस्तो डाउट्स छ अथवा कुनै सजेसन्सहरू छ भने प्लिज राइट टु मी अथवा कमेन्टमा चाहिँ यहाँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ. र यो भिडियोजहरूलाई अथवा यहाँको नलेजहरूलाई चाहिँ सेयर गर्न मन लागेको छ, यहाँको सजेसन्सहरू पनि मलाई सेयर मसँग सेयर गर्न मन लागेको छ भने थ्रु कमेन्ट्स यु क्यान डु द्याट. र यो भिडियोजहरू इफ यु फाइन्ड द्याट यो चाहिँ इन्फर्मेसन सेयर गर्ने योग्य इन्फर्मेसन यहाँहरूले ठान्नुहुन्छ भने यु क्यान सेयर अमङ यर फ्रेन्ड्स अर टु द वान हु यु थिङ्क जसलाई चाहिँ यो भिडियोजहरूले चाहिँ सहयोग पुर्याउँछ भन्ने लाग्छ भने यहाँले यो भिडियोजलाई सेयर पनि गर्न सक्नुहुन्छ. सो थ्याङ्क यू सो मच, किप सेफ, नमस्ते.